नमस्कार साथीहरु, होम लर्निङ स्कुलमा तपाईहरुलाई स्वागत छ। आज म साउन्ड विशेष केही नयाँ चीजको भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई घरमा भएका पुराना चुराहरुबाट कसरी नयाँ डेकोरेटेड राम्रो चुरा बनाउने भनेर सिकाउन गइरहेको छु। तपाईहरु यो थ्रेडलाई यसरी बुकमा या कुनै एउटा केहीमा घुमाएर यसरी तपाईहरु लिन सक्नुहुन्छ। मैले यहाँ बेरिसकेको छु। अब यो धागो खुम्चिने हुनाले थोरै पहिले हामीले यसलाई गम लगाउनुपर्छ। यसलाई थोरै गम लगाएर यसरी सेट गरेपछि मात्रै काट्नुपर्छ। यसरी लिइसकेँ मैले धागो। चुरा बनिसकेको छ। अब म यसमा मुङ्गा भर्न जाँदैछु। हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ मैले एउटा चुरा बनाइसकेको छु। यसरी बनाउन सक्नुहुन्छ। तपाईहरुले फाल्ने पुरानो चुराबाट केही धागोहरु युज गरेर साउनमा हरियो पहेँलो, मैले यहाँ दुईटा कलरको बनाएको छु। तपाईहरुलाई जुन जुन कलरको मन पर्छ तपाईहरु बनाएर लगाउन सक्नुहुन्छ। आजको भिडियो यति नै। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियो राम्रो लाग्यो भने लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नु होला। म नयाँ भिडियो लिएर आउँदै छु। यो साउन्ड विशेष तपाईहरुको लागि तपाईहरुलाई लाइक शेयर सब्स्क्राइब गर्दिनु भयो भने मलाई नयाँ नयाँ भिडियो बनाउन हौसला मिल्नेछ। यस यतिका साथै आज बिदा हुन्छु। स्वस्थ रहनुस्, सुरक्षित रहनुस्, खुशी रहनुस्। ह्यापी साउन।